नेपाल प्रज्ञा प्रतिष्ठानको प्राज्ञ परिषदको बैठकले प्राध्यापक डाक्टर चुडामणि बन्धुको संयोजकत्वमा केही समय यता नेपाली भाषामा देखिएको विवादबारे सुझाव दिन समिति गठन गरेको छ। समितिलाई 2040 सालदेखि प्रकाशित नेपाली वृहत शब्दकोशमा विभिन्न संस्करणहरू परिमार्जन गर्दा भएका प्रयोगको अध्ययन गरी सुझाव दिन म्यान्डेट दिएको छ। नेपाली बृहत शब्दकोशमा हालसम्म 9 वटा संस्करण प्रकाशित भएका छन्। नेपाली भाषामा प्रचलित वर्ण विन्यास एवं भाषाको लेख्य तथा कथ्य रूपको मानकीकरण गर्ने आधिकारिक निकाय आफू भएको भन्दै भाषाको विषयमा जथाभावी प्रचारबारी नगर्न भाषा विज्ञहरूलाई आग्रह गरेको छ। प्रतिष्ठानले समितिले गरेको निर्णयबाट मानक भाषामा समस्या नहुने बताएको छ। रातोपाटी.com को रिपोर्ट।